नमस्कार, तपाईँ यतिखेर आदर्शचोक गैँडाकोटमा हुनुहुन्छ। 2072 सालको यो नयाँ संविधान यतिखेर घोषणा हुन लागिरहेको छ। राष्ट्रपति 5:45 उपस्थित हुने कार्यक्रमले गर्दा हाम्रो कार्यक्रम पनि थोरै ढिलो हुन लागिरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, वास्तवमा हामी दिन दुई मिलेर नेपालको रक्षा बनाएका छौँ। त्यस्तै गरी देख्दै हुनुहुन्छ पछाडि तपाईँले नेपालको राष्ट्रिय ध्वजा मनाइरहेको छ। त्यस्तै गरी हामीले नयाँ नेपालको पनि लोगो अङ्कित गरेका छौँ। यतिखेर हामी आएर गैँडाकोट नगरपालिका वडा नम्बर 5 आदर्श चोकमा उपस्थित भएर यतिखेर यो कार्यक्रम आयोजित काम गरिरहेको यहाँहरू विचार गरिरहेको छ। वास्तवमा टोल विकास संस्थाद्वारा जो कुनै राजनीतिक कार्यक्रम होइन, कुनै होइन, वास्तवमा लामो समयपछि नेपालले संविधान पाएको उपलक्ष्यमा हामी हर्षोल्लासका साथ यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। वास्तवमै हरेकले आफ्नो आफ्नो तबरले यो कार्यक्रम मनाउने कथा रहिरहेको छ। त्यसै क्रममा म यहाँ धेरैजनालाई आफ्नो तपाईँहरूलाई देखाउन चाहन्छु। भेमकोटा सर, तपाईँलाई अब सन्दर्भमा के भन्न चाहनुहुन्छ? हाम्रो यस टोल सुधार संस्थाको अध्यक्ष दुर्गाप्रसाद ढकालजी हुनुहुन्छ। दुर्गाप्रसाद ढकालजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, मिडिया भन्नुहोस्। हजुर, नेपाली जनताको 2007 नयाँ परिवर्तनको चाहना गरेको संविधान, नेपालका तीन प्रमुख राजनीतिक दलहरूको ऐक्यबद्धताका साथमा आएकोमा नारी हुन सकेकोमा हामी आदर्श संसदको विकास संस्थाका संस्थापक दाजुभाइ सहित आफ्नो तर्फबाट यसको हृदय गर्दै यसको उत्तरोत्तर भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै नेपाल अब स्वर्णयुगमा प्रवेश गरोस् भन्ने सदिच्छा व्यक्त गर्दै, जुन असन्तुष्टिका स्वरहरू विभिन्न ठाउँमा लिइरहेका छन् आगामी दिनहरूमा तिनलाई समेत निराकरण गरेर सबै नेपालीको यो आफ्नो संविधान बन्न सकोस् भन्ने सदिच्छा प्रकट गर्न चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो टोल विकास संस्थाका अध्यक्ष दुर्गाप्रसाद ढकालज्यू, उहाँले यसको लिडिङ गर्नुभएको छ। त्यस्तै गरी म यो मिडियामा खटिरहेको छु। यतिखेर तपाईँहरूलाई भिडियो प्रदर्शन गर्दै गर्दा वास्तवमा टोल सुधार एकता नै सबैभन्दा ठुलो कुरा हो भन्ने म जानकारी गराउन चाहन्छु। यतिखेर धेरै दाजुभाइ दिदीबहिनीहरू बाजागाजा सहित पनि उपस्थित भएको छ र हामी मनबत्ती यसमा नबालिरहेको कुरा पनि जानकारी गराउन चाहन्छौँ। यतिखेर आफैले बनाएको बत्तीलाई चाहिँ हामीले यहाँ देखाइरहेका छौँ। भिडियो क्यान्सिल हो कि? भिडियो छ के अरे, प्रोजेक्ट ल्याउनु पाए हुन्थ्यो के, लाइभ हेर्दै गर्न के? अरे हजुर, यतिखेर पहिलो भिडियो अन्तिममा मेरो छोरो भएन आए ठाउँ आएपछि मैले अन्त गरिरहेको छु। धन्यवाद बाबु, नमस्कार गरिदियो। नमस्ते, थ्याङ्क यू।